नमस्कार स्वागत है कार्यक्रम CMW अर्थात क्रिमिनल्स मोस्ट वांटेड में महु शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्ध को अभियान हामी समाज में हुने सबै खाले आपराधिक घटनाहरूलाई मसिनोसँग चिरफार गरेर देखाउने गर्दछौं। यो कार्यक्रममा हाम्रो उद्देश्य हो शान्त र सुरक्षित समाजको र हामी समाजलाई अपराध रहित बनाउने अभियानमा जुटेका छौं। आज पनि हामीले मुलुकमा घटेको एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौं। आउनुस् आजको कार्यक्रममा हामीले समेटेको घटना हो नयाँ वर्ष अर्थात 2075 साल लागेको दिन काठमाडौँ रमझममा झुमेको थियो। त्यति नै बेला आफ्ना कामहरू छोडेर थुप्रैले रमाइलो मनाइरहेका थिए। तर टोखाको एउटा टोलमा अर्थात बीचोबीच सडकमा एकजना महिलाको लास फेला पर्यो र टोखावासीहरू त्यो लासको पछि परे। आउनुहोस् त्यो लास कसको थियो र कसरी हत्या भयो। नयाँ वर्ष 2075लाई नेपालीहरूले हर्ष उल्लासका साथ स्वागत गरिरहेका थिए। घना आवादी रहेको काठमाडौँमा त झनै नयाँ वर्षको उत्सव बढिदै थियो। पुरै सहर उत्सवमय थियो, रमाइरहेको थियो। सबै नयाँ वर्षको खुसियालीमा रमाइरहेकै बेला काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 7 का युवाहरू पनि नयाँ वर्ष मनाउन भेला भएका थिए। त्यति नै बेला वसुन्धराबाट थापासी हाइट जाने सडकमा एक महिलाको शव भेटियो। अनुमानित 30-32 वर्ष उमेरकी महिला सडकमा रगताम्य अवस्थामा लडिरहेकी थिइन्। अपरिचित महिला लडिरहेको देखेपछि टोलमा होहल्ला हुन थाल्यो। सडकमा हिँड्नेहरूदेखि स्थानीयसम्मले मृतकको पहिचान गर्ने प्रयास गरे तर हुन सकेन। धापासी हाइटतर्फ जाने कोरिडोरको बाटोमा लडिरहेकी ती महिलाको टाउकोमा चोट लागेको थियो। रगताम्य अवस्थामा लडिरहेकी ती महिला को थिइन् कसैले चिन्न सकेन। बेमारीसे सब देखेर त्रसित बनेका स्थानीयले प्रहरीलाई खबर गरे। सूचना पाउनासाथ महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट प्रहरीको टोली घटनास्थलतर्फ लाग्यो। प्रहरी घटनास्थल पुग्दा महिलाको मृत्यु भइसकेको थियो। यो 75 साल वैशाख 2 गते बेलुकी 9:30 बजेको समयमा टोखा नगरपालिकाको वार्ड नम्बर 7 धापासी हाइटतर्फ जाने कोरिडोरको बाटोमा एकजना महिलाको लास भेटिएको छ भनेर त्यहाँबाट प्रहरीलाई सूचना आयो र त्यहाँ तत्कालै प्रहरी वृत्त महाराजका डिएसपीको टोली घटनास्थलमा पुगे। प्रहरीले मुचुल्का तयार पार्यो। प्रहरीको अनुसन्धानबाट खुल्न आयो ती महिला पूर्णिमा विगत थिइन्। गत वैशाख 2 गते यही स्थानमा एक महिलाको लास फेला परेको थियो। पछि बुझ्दै जाँदा त्यो लास थियो पूर्णिमा विकको। गोर्खा थाइघर भएकी पूर्णिमा विक यही वर्ष यता धापासीमा बस्थिन्। ज्यामी काम गरेर आफ्नो जीवन चलाउँदै आएकी थिइन्। नयाँ वर्ष 2075 साल रहेकै बेला उनीमाथि वज्रपात आइलाग्यो जसले उनको ज्यान नै गयो। स्थानीयका अनुसार उनी धापासी कृष्ण मन्दिर आसपासको इलाकामा एक पुरुषसँग बस्दै आएकी थिइन्। वैशाख 2 गते उनी तिनै पुरुषसँग एक भट्टी पसलमा बसेकी थिइन्। उनले रक्सी समेत खाने गरेको स्थानीयहरू बताउँछन्। त्यो दिन पनि राति 9:30 बजेतिर दुवैजनाले मदिरा सेवन गरेर भट्टीबाट निस्केका थिए। भट्टीबाट निस्केपछि उनीहरू बीच विवाद भएको थियो। विवाद चर्किएपछि उनीहरू बीच हात हालाहाल भयो। दुवैजनाले मदिरा सेवन गरेकाले झगडाले यस्तो रूप लियो ती पुरुषले पूर्णिमालाई हिर्काउन थाले। उनको रिस अझै मरेको थिएन। उनले ढुङ्गाले टाउकोमा हिर्काउन थाले। नसाको तालमा सँगै बस्दै आएकी पूर्णिमा विकलाई हत्या गरे उनले। एउटा रक्सी पसलमा भट्टी पसलमा चाहिँ दुवैजनाले सँगै रक्सी खाएको केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। पूर्णिमाको मृत्युपछि पुरुष यताबाट भागे। पूर्णिमाले सायदै कल्पना पनि गरेकी थिएनन् होला नयाँ वर्षमा रमाइरहेकै बेला उनीसँग बस्दै आएका प्रेमीले उनको ज्यान लिन्छन् भनेर। घटनास्थलमा पुगेको प्रहरीले मुचुल्का उठायो। घटनास्थलमा पूर्णिमा निकको शव बेबारिसे अवस्थामा थियो। उनको निधारमा गहिरो चोट लागेको थियो।
शरीर पुरै रगताम्य थियो। उनीमाथि प्रहार भएका ढुङ्गामा समेत रगत लागेको थियो। सबलाई प्रहरीले पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा पठायो। सम्पूर्ण प्रक्रिया पुरा गरी प्रहरीले अनुसन्धानलाई तीव्रता दियो। गोर्खाबाट काठमाडौँ आएर ज्यामी काम गर्ने पूर्णिमा बिकको हत्या कसरी भयो र घटनास्थलमा के देखिए त्यो त हामीले तपाईँहरूलाई देखाइ नै हाल्यौँ। अब हामी देखाउनेछौँ उनको हत्यामा संलग्न को थिए। तर अहिले लिउँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान र आज हामी चर्चा गरिरहेका छौँ पूर्णिमा बिक हत्याकाण्ड अर्थात् काठमाडौँको टोखामा भएको पूर्णिमाको हत्याका बारेमा। पूर्णिमाको हत्या कसले गर्यो र के प्रयोजनका लागि गर्यो हेर्नुहोस् यो रिपोर्ट। प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा अनुसन्धानलाई अगाडि बढाइरहेको थियो। अनुसन्धानका क्रममा प्रहरीले शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर खोजतलास तीव्र बनायो। खोजतलासकै क्रममा प्रहरीले हत्याको हुलिया पत्ता लगायो। प्रहरीको अनुसन्धान जारी नै थियो। हुलियाकै आधारमा वैशाख 3 गते बिहान 7:30 बजे धापासीको कृष्ण मन्दिर आसपासको इलाकाबाट छापामारी विजय तामाङलाई उनकै कोठाबाट पक्राउ गर्यो। यो हुलियाको केटा कहाँ बस्छ भन्ने कुरा बुझ्दै जाँदाखेर निचे त्यही एरियामा भाडामा घर भाडामा लिई बस्ने गरेको र निज मिस्त्री काम गर्ने व्यक्ति हुन् भन्ने सूचना हामीलाई प्राप्त भयो। त्यो अनुसार व्यक्ति खोजी गर्दै जाँदाखेर विजय तामाङ भन्ने व्यक्ति चाहिँ त्यो एरियाबाट पक्राउ परे। निजको घर कोठाबाट पक्राउ परेका विजय तामाङ उनै थिए जसले पूर्णिमालाई नसाको तालमा डुङ्गा प्रहार गरी हत्या गरेका थिए। धापासी स्थित कृष्ण मन्दिर नजिकै एक घरमा भाडामा बस्दै आएका थिए। प्रहरीलाई उनले दिएको बयान अनुसार आफू र पूर्णिमा बिक 7 महिनादेखि सँगै बस्दै आएको बताएका छन्। पूर्णिमाले पछि छोडेर तामाङसँग बस्न थालेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। उनीहरू दुवैजना सँगै ज्यामी काम गर्थे। उनीहरूको काम कहिले एउटै ठाउँमा हुन्थ्यो भने कहिले फरक ठाउँमा। पूर्णिमा दैनिक 800 रुपियाँ कमाउँथिन् भने तामाङले 900 रुपियाँसम्म ज्यामी काम गरेरै कमाउँथे। पूर्णिमासँग प्रेम सम्बन्ध समेत रहेको विजयले बताएका छन्। प्रेमपछि उनीहरू सँगै बस्दै आएका थिए। राजधानीमै बस्दै आएका उनीहरूबीच पछि विवाद हुँदै गएको थियो। पूर्णिमा पछिल्लो समय अर्कै पुरुषसँग लागेर कोठामा जान नमानेको अभियुक्तको आरोप छ। कति महिनादेखि समय भइसक्यो? 7 महिनादेखि हजुर। अनि झगडा चाहिँ किन गरेको? झगडा मतलब रक्सी खाएपछि अब झगडा गरेको गर्छ हो। अनि त्यही बिचमा मैले त्यो चाहिँ ढुङ्गा सानो ढुङ्गामा हानेको यसमा गएर ठोकेर सानो ढुङ्गाले हानेको ठुलो पऱ्यो ढुङ्गाले हानेर मऱ्यो भने उसलाई थाहा थिएन। पूर्णिमालाई पटक पटक सम्झाएको तर उनले नमानेको अभियुक्तले बताए। विजय प्रहरीले कोठामा फेला पार्दा पनि कोठामा खाना बनाई खाएर काममा जान लागेका थिए। प्रहरीले उनको कोठाबाट रगत लागेको जिन्सको पेन्ट जकेट र घटनामा हत्याराले प्रयोग गरेको ढुङ्गा समेत फेला परेको थियो। घटनाको प्रमुख कारण मदिरा नै भएको प्रहरीको निष्कर्ष छ। मदिरा सेवन नगरिकन यस्तो घटनाहरू भएको कमै देखिन्छ। घटना त भएको छ कम देखिन्छ। तपाईँको योभन्दा अघिल्लो पटकमा त्यही देखियो, त्योभन्दा अघिल्लो देखिन्छ। तपाईँको दरमारको रेप केटा पनि मदिराकै कुरा जोडिया छ। अभियुक्तले प्रहरीलाई झगडा हुँदा ढुङ्गा प्रहार गरेको तर मृत्यु नै गर्ने आफ्नो उद्देश्य नरहेको बताएका छन्। तर पूर्णिमालाई त्यही सामान्य विवाद महँगो साबित भएको छ। त्यो विवाद जसले उनको प्राण लियो। माया प्रीति त्यसमा पनि सँगै बस्ने जीवन तामाङ र पूर्णिमा बीचको सम्बन्ध जब नयाँ वर्षको मदिरासँगै अगाडि बढ्यो
त्यस पछाडि यो हत्या हुन पुग्यो भन्ने प्रहरीको पहिलो अनुमान छ, अर्थात् प्रारम्भिक रिपोर्ट छ। हत्या गर्न ठुलो केही गर्नुपर्ने रहन्छ, सामान्य ढुङ्गा हानाहानमा पनि हत्या भयो भनेका छन्। अहिले लिउँ एउटा छोटो विश्राम, त्यसपछि हामी तपाईँलाई देखाउनेछौँ पूर्णिमाको हत्याकाण्डका थप रहस्य। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। र आज हामी चर्चा गरिरहेका छौँ टोकामा भएको पूर्णिमा बिकको हत्याकाण्डका बारेमा। उनको हत्या उनकै प्रेमीले गरेको भन्ने कुरा खुलिसक्यो, र त्यसलाई प्रहरीले कहाँबाट कसरी समायो। पूर्णिमा बिकलाई हत्या गर्ने उनका प्रेमी विजय तामाङलाई प्रहरीले एक दिनभित्र पक्राउ गरेको छ। पक्राउ परेका अभियुक्तलाई महानगरीय प्रहरी परिसर काठमाडौँले वैशाख 3 गते पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्यो। तीस वर्षे विजय तामाङ पर्सा जिल्ला फोरी गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। उनी केही वर्ष यता काठमाडौँमा ज्याला मजदुरी गरेर बसिरहेका थिए। मजदुरीकै क्रममा उनको पूर्णिमासँग भेट भएको थियो। पछि गएर त्यो भेट प्रेममा बदलियो अनि उनीहरूसँगै बस्न थाले, तर उनीहरूबीच बिस्तारै शङ्काको खाडल ठुलो हुँदै गयो। प्रेमी विजयले 7 महिनादेखि सँगै बस्दै आएकी प्रेमिका परपुरुषसँग लागेको शङ्का गर्न थाले। त्यही आवेगमा उनको मनमा बदलाको भाव जागेको थियो। प्रहरीको अनुसन्धानबाट पनि दुवैजना 7 महिनादेखि अनैतिक सम्बन्ध राखी श्रीमान र श्रीमतीको रूपमा बस्दै आएको भेटिन्छ। निजहरू 7 महिनादेखि सँगै बसेको केटी पूर्णिमा बिक नाम थर भनेर बताउने गरेको र निज गोर्खा घर भन्ने समेत बताएको, त्योभन्दा अन्य केटालाई जानकारी नभएको, केटा अविवाहित, केटीले पहिलेको श्रीमान छाडेको र केटा मिस्त्री, केटी चाहिँ सामान्य कामदार, त्यसैले मिलेर बसौँ भनेर सँगै 7 महिनादेखि श्रीमान श्रीमतीको जस्तो सम्बन्ध कायम गरेर बसेको, तर केटी 3 महिनादेखि केटालाई छाडेर एक दुई दिन हराउने गरेकोले उनीहरूको बिचमा विवाद बढिरहेको। पहिला प्रेम अनि लिभिङ टुगेदर, त्यसपछि विवाद अनि हत्या, अझ त्यसमा कारण थपियो पूर्णिमामा आएको एकाएकको परिवर्तन। सँगै बसेको 4 महिनापछि पूर्णिमा बिस्तारै कोठामा नआउने, हराउने गर्न थालिन्। त्यसमा पनि प्रेमी विजयले उनलाई पटक पटक सम्झाए, तर उनले मानिनन्। घटना भएको त्यो दिन दुवैजना सँगै धापासीको एक भट्टीमा गएर मदिरा सेवन गरेका थिए। पसलेका अनुसार पसलबाट बाहिर निस्कँदा केटीलाई रक्सीको मात लागिसकेको थियो। पसलबाट निस्केपछि विजयले पूर्णिमालाई कोठा जान आग्रह गरे, तर उनले नमानेपछि विवाद उत्पन्न भयो। यो सानो विवाद नै दुवैको जीवनमा खतरनाक साबित हुन पुग्यो। प्रहरीका अनुसार पैसा मदिरा र यौन भएको ठाउँमा यस्तो विवाद हुने र त्यसको भयानक स्थिति आउने बताउँछ। सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न म जान्छु भन्दै म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेर केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। यो 3 चिजहरू एकै ठाउँ भएपछि घटना घटेरै जाँदो रहेछ, मणि, मदिरा र यौन, यो 3 चिजहरू एकै ठाउँमा जोडियो भने घटना हुने सम्भावना धेरै बढी हुँदो रहेछ, त्यो चिज घटनाक्रमले बताउँछ। नयाँ वर्षको सुरुमै घटेको यो लिभिङ टुगेदरको घटनाले काठमाडौँमा तरङ्ग नै ल्याएको छ। धापासित अझैसम्म पनि त्रसित नै छ।
त्यो बाटो भएर मानिसहरू हिँड्न समेत डराउने गर्छन्। नयाँ वर्षमा घटेको यो घटनाले लिभिङ टुगेदर गरी बस्दै आएका जोडी यति बेला सशङ्कित बनेका छन्। पहिला प्रेम बिस्तारै विवाद हुने र सामान्य विवादमै जीवनलाई अन्धकारमा डोर्याउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। विजय तामाङ र पूर्णिमा विकको यो लिभिङ टुगेदरले प्रेमिकालाई सदा सदाका लागि यो संसारबाट बिदा गर्यो भने प्रेमीले जेलको बास बस्नुपर्ने भएको छ। पूर्णिमाको हत्याकाण्डमा संलग्न अभियुक्तहरूलाई कानुनले छोड्ने छैन। प्रहरीको अनुसन्धानपछि कानुनको दायराभित्र राखेर कानुनले कानुनी कारवाही गर्ने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सुझाव र सल्लाहका लागि हामी आशावादी छौँ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 410-72-36। त्यसै गरी मेल आइडी हो cmw.janta@gmail.com। तपाईँहरू हामीलाई सुझाव र सल्लाह सँगै तपाईँका टोल छिमेकमा भएका घटनाहरू पनि भन्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्ते।